सरकारलाई दिएको समर्थन फिर्ता लिँदै अन्तत समाजवादी पार्टी औपचारिक रूपमै सङ्घीय संसदमा प्रतिपक्ष कित्तामा उभिएको छ। पार्टी एकताका लागि सरकार छाड्नुपर्ने शर्त राख्दै आएको राजपा भने समाजवादीको सत्ता बहिर्गमनप्रति खुसी देखिन्छ। तर राजपाको त्यो खुसी एकता प्रक्रिया अघि बढाउन नभई भूगोलको मुख्य प्रतिस्पर्धीलाई पाखा लगाएर आफू छिर्ने दाउमा केन्द्रित देखिन्छ। समाजवादी पार्टीले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गरेर औपचारिक रूपमै सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मङ्गलबार उसका दुई मन्त्रीले राजीनामा दिएर बहिर्गमनको बाटो रोजिसकेका थिए। अब समाजवादी नेकपासँगको 19 महिनादेखिको समर्थन टुङ्गाएर प्रतिपक्षी कित्तामा पुगेको छ। हामीले चाहिँ प्रमुख प्रतिपक्षमा बसेर हामीले चाहिँ एउटा सकारात्मक र सक्रिय प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ। त्यो सायद भएको आवश्यकता हो। त्यसमा तपाईँ सबैको साथ सहयोग रहन्छ भन्ने हामीलाई विश्वास र सरकारबाट नै पहिले प्रयत्न गर्ने हो नि त। संसदबाट हामीले बोलिरहेका छौँ सधैँ, सरकारबाट गरेका छौँ। अब त्यो नभएपछि अब हामी सदन र सडकमा जान्छौँ। अब पालो आयो नि त, त्यति बेला त सरकारमा बस्ने फेरि सडकमा जान त मिल्दैन थियो। समाजवादीको सत्तारूढ नेकपासँगको सहकार्य विधिवत टुङ्गिँदा सङ्ख्यात्मक रूपमा सरकारमा तात्विक फरक पर्दैन। तर यसअघि सरकार छाड्नुपर्ने शर्तकै कारण रोकिएको राजपा र समाजवादी पार्टी बीच एकता प्रक्रिया के हुन्छ भन्ने प्रश्न सामुन्नेमा छ। के भूगोलमा आफूसँगको मुख्य प्रतिस्पर्धी दल सरकारबाट बाहिरिँदा दङ्ग परेको राजपाले अब एकतालाई अघि बढाउला त? समाजवादीसँग एकताको कुरा यथावत छ, एकता कुरा चलिरहेकै छ। जुन दिन हाम्रो कुरा मिलिहाल्छ हाम्रो एकता भइहाल्छ। हामीले केही कुराहरू राख्या हो, समाजवादीले त्यो कुराहरू स्वीकार गर्नु पर्यो। सरकारको त सवाल त धेरै टाढा कुरा गर्नुभयो तपाईँले। राजपाले उठाएका माग र मुद्दा सन्दर्भमा केही भएको छैन, अनि सरकारको कुरा कहाँबाट आउँछ? पछिल्ला घटनाक्रमले के देखाउँछ भने राजनीतिक दाउपेजमा अड्केको राजपा र समाजवादी बीच एकताभन्दा अबको बाटो सहकार्य कम, ध्रुवीकरण बढी हुनेछ। किनभने आसन्न राष्ट्रिय सभा निर्वाचनमा नेकपा र राजपा बीचको चुनावी सहकार्यले त्यसको सङ्केत गरिसकेको छ। हुन त सरकार छोड्न बाध्य हुनुको पछाडि राजपाको राजनीतिक खेल भएको पनि समाजवादीको बुझाइ छ। प्रदेश दुईमा यी दुई दलको सहकार्य निरन्तर रहन्छ कि हेराफेरी हुन्छ भन्ने कुराले पनि आगामी यात्रा निर्धारित हुनेछ। कथम कदाचित संविधान संशोधनलाई राजनीतिक बटम लाइन बनाएका राजपा र समाजवादी दुवै प्रतिपक्षमा बसेर सङ्घर्षमा सहकार्य गर्न पुगे भने चाहिँ त्यो नेकपा नेतृत्वको सरकारलाई टाउको दुखाइ हुनेछ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो काठमाडौँ।